भइरहेको छ एउटा मतपेटिका हामीले यहाँ देखिरहेका छौँ। यस्तै अब 11वटा मतपेटिकाहरू यहाँ आउनेछन्। 3 स्थानमा मतदान भएको थियो। एउटा राष्ट्रिय सभागृहमा भएको थियो भने 2वटा मतदान केन्द्र ब्रेकुटी मण्डपमा थिए र एउटा मतपेटिका यहाँ आइसकेको छ र बाँकी आउने क्रम जारी छ। सबै मतपेटिकाहरू यही स्थानमा जम्मा भएपछि सभापतिका उम्मेदवारका प्रतिनिधिहरूको रोहबरमा ती मतपेटिकाहरू गणना हुने, यो सिलबन्दी खोल्ने र मत गणना हुने हामीलाई जानकारी प्राप्त भएको छ। त्यही नै प्रक्रिया हो यसको। र यो मतगणनाको सम्पूर्ण प्रक्रिया के हो, कसरी अगाडि बढ्छ, यो विषयमा जानकारी लिनका निमित्त यतिखेर हामीमाझ भेषराज घिमिरे हुनुहुन्छ, निर्वाचन अधिकृत। स्वागत छ घिमिरेज्यू यहाँलाई। हस्, धन्यवाद। के छ, कसरी अगाडि बढ्छ अब हामी करिब यहाँ 3टा केन्द्र थिए। क र ख केन्द्रको चाहिँ मतदान सम्पन्न भएको छ भने गको पनि करिब अन्तिम चरणमा चाहिँ के अरे मतदाताहरू हुनुहुन्छ। फाइनल चाहिँ के अरे ठ्याक्कै तथ्याङ्क अझै आइसकेको छैन र अब हामी केही बेरमै सभापतिका 3टा केन्द्रका 3टा जुन बाकसहरू छन्, ती मतपत्र राखिएका, तिनीहरू कलेक्ट गर्छौँ र आजै मलाई लाग्छ करिब 1 घन्टा अझै 1.5 घन्टा समय लाग्न सक्छ सबै तयारीको लागि। भनेको जस्तो सभापतिकै मतदान पनि अझ बाँकी हो होइन? अन्य पदाधिकारी सभापतिको सकिएको छ तर बाक्साहरू आउन बाँकी छ र त्यही केन्द्रमा पनि सभापतिको अगाडि सकिएर यो त एउटा लामो प्रक्रिया थियो है। अर्को बाक्सा आइसकेको छ। अब यस्तै अर्को बाक्सा आइसकेपछि अब हामी केही बेरमा चाहिँ के अरे मतगणना सुरु गर्छौँ। यदि पहिलो चरणमा 51% मत आयो भने अरू मतपत्रहरू गण्ने क्रम हुन्छ भने, यदि आएन भने हामी भोलि फेरि निर्वाचन कार्यतालिका अनुसार मतगणना सुरु गर्छौँ। मतदान सुरु गर्छौँ। मतपेटिका भनेको यो बाकसहरू 3वटा बाकस ठुला ढुङ्गाहरू, ट्याङ्कीहरू। अब यो 2वटा अब एउटा आउनु बाँकी छ। अरू चाहिँ बाकसहरू, अरू मतपत्रहरू नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालयमा राखिनेछ र यो सभापतिको मतगणना यहाँ हुने भयो र बाँकी पदाधिकारी केन्द्रीय सदस्यहरूको सबैको केन्द्रीय कार्यालयमा हुन्छ। केन्द्रीय कार्यालयमा हुने भयो र मतगणना कुन बेलादेखि प्रारम्भ? करिब अब हामीलाई सबैबाट तयारी गर्न 1 घन्टा समय लाग्ला। 1 घन्टादेखि लाग्छ। अहिले भर्खरै तपाईँहरूले सिसिटिभीहरू जडान गर्नुभयो के अरे, होइन? सुरक्षा प्रबन्ध पनि कडा गरिएको छ। कसरी यसलाई सुरक्षित राख्ने, कसरी अगाडि बढ्ने? सबैभन्दा नेपालको ठुलो पार्टी, ऐतिहासिक पार्टी र आफू जिम्मेवारीपूर्ण वडादेखि अहिलेसम्मका अधिवेशनहरू भव्य र एउटा सफल रूपमा सम्पन्न गएको छ र हामी अन्तिम चरणमा छौँ, सफल हुने चरणमा छौँ र हाम्रो विधानअनुसार सभापतिले 51% नै मत प्राप्त गर्नुपर्ने हुन्छ। यदि 51% पहिलो चरणमा कसैले ल्यायो भने अरू चाहिँ मतगणना सुरु हुन्छ, ल्याएन भने भोलि हामी फेरि तुरुन्तै भोलि निर्वाचन कार्यतालिका अनुसार सभापतिको चाहिँ के अरे निर्वाचन कार्यक्रम तय गर्छौँ। तपाईँहरू आलोचित पनि हुनुभयो, भनेको यो व्यवस्था राम्रो भएन, विलम्ब भयो, ढिलो गरी निर्वाचन प्रक्रिया प्रारम्भ भयो र हामी अन्तिम प्रयास गरेका थियौँ। हामी चाहिँ के अरे इलेक्ट्रोनिक भोटिङमा जान सकेनौँ है। हामीसँग के अवरोध के रह्यो? सबै नेतृत्वसँग अथवा चाहिँ निर्वाचन समिति नेतृत्वको चाहिँ के अरे छलफलबाट त्यसमा हामी त्यो निष्कर्षमा पुग्न सकेनौँ। हामीसँग धेरै समावेशी क्लस्टरहरू छन्। ती क्लस्टर अनुसार हामी चाहिँ के अरे 29वटा चाहिँ के अरे मतपत्र, 29 किसिमका मतपत्र बनाउनु पर्ने अवस्था। अहिले त 28 होला है। अब होइन, एउटा चाहिँ के अरे सर्वसम्मत भए पनि त्यो एउटा महिला के बाँकी छ के अरे त्यो अवस्था हो। अनि त्यो अवस्थामा हामी चाहिँ केही प्राविधिक अलिकता ढिलासुस्तीका कारण केही 1-2 घन्टा रोकिन गएको हो। यसमा चाहिँ के अरे मलाई लाग्छ समग्र पार्टीका कार्यकर्ताहरू, प्रतिनिधिहरूले बुझ्नुभएको छ। होइन, लाइनमा पनि अलिकति विलम्ब भयो, हामीलाई ढिलो भयो। त्यो पक्कै पनि सोचे जस्तो व्यवस्थापन गर्न नसकेको पनि हुनसक्छ। र बिचबिचमा तपाईँको मतपत्रहरू सकिने, फेरि स्थगित हुने, त्यो त अव्यवस्थाको पराकाष्ठा जस्तो बाहिरबाट हेर्दाखेरि। अब तपाईँहरू व्यवस्था गर्नेहरूको चाहिँ के हो?
होइन होइन हामीले राम्रै व्यवस्था गर्न सक्छौँ गरेका छौँ जस्तो पनि लागेको थियो। तर हामीलाई अलिकति प्राविधिक मैले त्यसैलाई जोड्न खोजेको थियौँ। त्यस्तो भयो क्या हामीलाई त्यो नम्बरिङ कोडिङ चाहिँ के अरे गरेर 29वटा कलरका मतपत्रहरू चाहिँ के अरे अलिकता व्यवस्थित रूपमा कोडिङ गरेर ल्याउनु पर्ने हुँदा अलिकता म्यान पावरको कमी भयो। कहाँबाट लिएर आउनु पर्थ्यो र तत्काल छाप्नु पर्ने जस्तो त्यो बेला बेला किस्तामा लिएर होइन, प्रेस अलिक कहीँ व्यवस्थित र अलिक टाढा थियो होला, त्यो कुरा सबै नभनौँ। तर हामी सुरक्षित साथ निर्वाचन करिब अब अन्तिम चरणमा पुग्यौँ। अब त टुङ्गिने चरणमा छ होइन? करिब 2टा केन्द्र टुङ्गिएर एउटा केन्द्र पनि अन्तिम चरणमा मतदाताहरू हुनुहुन्छ। त्यहाँ सहमहामन्त्री र अरू कुन पदाधिकारीहरू? अनि सबै केन्द्रमा सबै चाहिँ पदाधिकारीहरू, तर बाँडेका छौँ कुन केन्द्रमा कसले मत हाल्ने भनेर। अहिले बाँकी चाहिँ अन्तिममा अल्पसङ्ख्यक मुस्लिम अथवा दलित केन्द्रीय सदस्यहरूको चाहिँ बाँकी हुनसक्छ। अब त्यसको त मतगणना पनि उतै गएर अरू बाँकी उतै हुन्छ। हस्, धन्यवाद। दर्शकबिन, यस्ता जानकारीहरू यो महाधिवेशनसँग 14औं महाधिवेशनसँग जोडिएका अन्य जानकारीहरू पनि यहाँहरूलाई हामी यसै गरी गराउने नै छौँ। र अहिलेका लागि भने यहाँहरूको ध्यान केन्द्रीय स्टुडियोतर्फबाट पनि आएका नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले जुन मत हालेका थिए ती मतपेटिकाहरू 3वटै मतपेटिकाहरू यहाँ यो हलमा आइसकेका छन्। र अब नेपाली काङ्ग्रेसको 14औं महाधिवेशन पश्चात सभापति को हुन्छ त्यसको यकिन अब यी मतपेटिका, यी 3वटा हरियो रङ्गका ट्याङ्कीहरू जसलाई मतपेटिका बनाइएको छ, यी मतपेटिकाभित्र निस्किने परिणामले कसको नाममा मोहर लगाएका छन् नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरूले त्यो तय हुनेछ। र यदि 50% भन्दा माथि 51% भन्दा माथि मत एउटै उम्मेदवारले प्राप्त गरेको खण्डमा नेपाली काङ्ग्रेसले यो मतगणना पश्चात पहिलो चरणमै सभापति पाउनेछ भने यदि सो सङ्ख्या सो आँकडा पार हुन सकेन भने दोस्रो चरणको मतदान हुनेछ। अहिले सुरक्षा व्यवस्था कडा पारिएको छ र यहाँ महाधिवेशन प्रतिनिधि सभापतिका जो उम्मेदवारहरू हुन् उनीहरूका प्रतिनिधि बाहेक बाँकी सबैलाई यहाँबाट बाहिर निकालिँदैछ र पत्रकारहरूलाई पनि बाहिर जान अनुरोध गरिएको छ। र अब यहाँ केही समय मात्र, अब थोरै मात्र समय बाँकी छ मतगणना सुरु हुनका लागि। यहाँ यसरी सुरक्षाकर्मीहरूले हटाइरहेका छन्, यहाँबाट बाहिर पठाइरहेका छन्। सभापतिको चाहिँ हामी एकछिनपछि सबै सहमति गरिसकेपछि काउन्ट गर्छौँ। बनाउने बेला तपाईँहरूलाई ढाकौँला, तपाईँहरूले हेर्नु होला, खिचेर जानु होला। तर अहिले चाहिँ तपाईँहरू तल गइदिनु भयो भने हामीलाई काम गर्न सजिलो हुन्छ। तपाईँहरूले खिच्न पनि पाउनुभयो नि त, ब्यालेट बक्सहरू लगेर त खिच्न पाइयो नि त। र यहाँबाट दर्शकबिन, यहाँबाट निर्वाचनका अधिकारीहरूले यहाँबाट पत्रकार लगायतका सबैलाई यो हलबाट बाहिर निकाल्दैछन्। यही हलमा 3वटा केन्द्रहरूमा जुन मतदान गरिएको थियो सभापतिका लागि, नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनबाट सभापति चयन गर्नका निमित्त जुन मतदान भएको थियो सो ती 3वटै केन्द्रका 3वटा मतपेटिकाहरूलाई यहाँ जम्मा गरिसकेपछि अब मतगणनाको क्रम अगाडि बढ्नेछ र यहाँ यो हल खाली गर्ने प्रक्रियामा निर्वाचन अधिकृतहरू छन्। र अहिले पत्रकारहरूले यो चिसोको समयमा बाहिर नजाने, बरु यहाँ केही एउटा घेराभित्र रहेर हामीले आफ्नो रिपोर्टिङहरू गर्छौँ, आफ्नो समाचारहरू बनाउँछौँ भनेर अनुरोध गरेका कारणले यहाँ बस्न दिइएको छ। र सभापतिका जो उम्मेदवारहरू हुन् 5 जना सभापतिका उम्मेदवारहरू, 1 जना सभापतिका उम्मेदवारले आफ्नो उम्मेदवारी फिर्ता लिइसकेका थिए र बचेका 5 जना सभापतिका उम्मेदवारका प्रतिनिधिहरू यहाँ अगाडि बस्न पाउनेछन्
यो मतपेटिका भएको स्थानमा र उनीहरूको रोबरमा उनीहरूलाई अगाडि साक्षीका रूपमा राखेर यी सिलबन्दी गरिएका मतपेटिकाहरू खोलिनेछन् र तत्पश्चात अब मतगणना प्रारम्भ हुनेछ। यी बाकसहरू खुलेसँगै अब मतगणनाहरू सुरु हुनेछ र पहिलो चरणमै नेपाली काङ्ग्रेसले 14औं महाधिवेशन पश्चात आफ्नो सभापति पाउँछ अथवा अर्को चरणसम्म जानुपर्छ र प्रथम र द्वितीय स्थान हासिल गर्ने प्रतिस्पर्धामा पहिलो हुने र दोस्रो हुने उम्मेदवारका बीचमा प्रतिस्पर्धा हुन्छ दोहोऱ्याएर अथवा 50% भन्दा अगाडि गएर एकजना उम्मेदवार सभापतिमा निर्वाचित हुन्छन्। त्यो सबै अब खोलिने यिनै बाकसहरू यिनै मतपेटिकाहरूले निर्धारण गर्नेछन् र यहीँबाट निर्धारण हुनेछ नेपाली काङ्ग्रेसको अबको नेतृत्व। दर्शकबिन यहाँ थप के हुन्छ यो राष्ट्रिय सभागृह जहाँ नेपाली काङ्ग्रेसको 14औं महाधिवेशनको मतदान पश्चात मतगणनाको कार्य अब झन्डै प्रारम्भ हुने चरणमा छ। यहाँ हरेक घटनाक्रमहरू कसरी अगाडि बढ्छन्, प्रारम्भिक नतिजाहरू कसरी अगाडि बढ्छन्, ती तमाम कुराहरूको पल पलको खबर यहाँहरूलाई हामी गराउने नै छौँ। अहिलेका लागि पनि यहाँहरूको ध्यान हाम्रो स्टुडियोतर्फ केन्द्रित लगायतका अन्य व्यक्तिहरूलाई स्वतन्त्र व्यक्तिहरूलाई यहाँ बस्न दिइएको थियो। अब भने यहाँबाट यो हल खाली गरिँदैछ र यहाँ हलतिर पठाइँदैछ। अब हलतिर पठाइँदैछ, हामी पनि अब हलतिर लागेका छौँ। अब मतगणना प्रारम्भ भएको छ र जे जति हलमा थिए सभापतिका प्रतिनिधि बाहेकका व्यक्तिहरू उहाँहरू सबैलाई यहाँ यसरी हलभित्र यो जुन राष्ट्रिय सभागृहको ठुलो हल हो यहाँ यसरी व्यवस्थापन गरिएको छ। सबैजनालाई त्यहाँबाट हटाएर त्यो जुन हलमा अहिले बसिरहेका थिए त्यो हलको 3 ठाउँमा अब मतगणना हुनेछ र मतगणना प्रारम्भ हुने बित्तिकै र यसका बेला बेलाका अपडेटहरू दिनका निमित्त पत्रकारहरूलाई भने भित्र बोलाइने जानकारी हामीलाई प्राप्त भएको छ। हामीलाई प्रहरी प्रशासनले अब त्यहाँका विभिन्न चरणका तथ्याङ्कहरू उपलब्ध गराउनका निमित्त भित्र बोलाइने भनेर हामीलाई जानकारी गराइएको छ। तर त्यहाँ मतगणनाका लागि केही बाधा अवरोध हुने भएकाले त्यो हलबाट यहाँ पठाइएको छ र अहिले त्यहाँ सभापतिको उम्मेदवारहरूका 5 जना सभापतिका 6 जना उम्मेदवारमध्ये 1 जनाले आफ्नो उम्मेदवारी फिर्ता लिएसँगै अब 5 जना उम्मेदवार छन् र 5 जना उम्मेदवारहरूको मतगणना प्रारम्भ भइसकेको छ। अब सो मतगणनामा सभापतिका उम्मेदवारका प्रतिनिधिहरू बाहेक सुरक्षाकर्मी हुनेछन् र निर्वाचन आयोगका पदाधिकारी हुनेछन्। त्योदेखि बाहेकका मान्छेहरू सबै व्यक्तिहरूलाई त्यहाँबाट हटाइएको छ, हल खाली गरिएको छ र हामी यहाँहरूलाई यहाँका पलपलका खबरहरू अझै उपलब्ध गराउने नै छौँ। अहिलेका लागि पनि केन्द्रीय स्टुडियोतर्फ जोड्न चाहन्छौँ। 5 जना उम्मेदवारहरूका प्रतिनिधिहरूलाई राखेर यहाँ तपाईहरू यहाँ स्क्रिनमा देख्न सक्नुहुन्छ यसरी मतगणना गरिँदैछ। अहिले यी मतपत्रहरूलाई एक ठाउँमा राख्ने काम भइरहेको छ, रबरले बाँधेर राखिँदैछ र अब त्यो कार्य समाप्त भइसकेपछि यहाँ गणना प्रारम्भ हुनेछ। 5 जना सभापतिका उम्मेदवारहरू यो प्रतिस्पर्धामा हुनुहुन्छ र
आज हिजो बिहान 8 बजेबाट मतदान प्रक्रिया प्रारम्भ हुने भनिएको थियो, तर त्यो पर्याप्त तयारीको अभावले गर्दा 12 बजेबाट मात्रै मतदान प्रक्रिया प्रारम्भ भयो र मतगणनाका लागि पनि सभापतिका प्रतिनिधिहरू सभापति उम्मेदवारका प्रतिनिधिहरू अलि ढिलो गरेर यहाँ उपस्थित भएकाले मतगणना कार्य पनि ढिलो भएको छ। राति 1 बजेदेखि मतगणना हुने भनिएको थियो, तर अहिले 4 बजे बल्ल यसको तयारी भइरहेको छ। 4:30 बजेको छ अहिले बिहानको र 4:30 बजे यसको अब मतगणनाको तयारी हुँदैछ। पत्रकारहरूलाई त्यो हलबाट बाहिर निकालिएको छ र पत्रकारहरूलाई त्योभन्दा अगाडिपट्टिको जुन ठुलो हल हो राष्ट्रिय सभागृहको त्यहाँ बस्ने व्यवस्था गरिएको छ र यहाँ ठुलो स्क्रिनमा यसरी मतगणनालाई देखाइएको छ र यहीँबाट अब हामीहरू हाम्रा तमाम दर्शकहरूलाई यहाँको पलपलको खबर देखाउनेछौँ, यहाँको अपडेट गराउनेछौँ। यतिखेर यो गाँठो पार्ने काम हुँदैछ, एकत्रित गरेर मतपत्रहरूलाई व्यवस्थित गर्ने काम हुँदैछ अहिले र यसरी यो व्यवस्थित गर्ने एकीकृत गर्ने काम समाप्त भइसकेपछि अब गणनाको कार्य प्रारम्भ हुनेछ। कडा सुरक्षा व्यवस्था छ, कडा सुरक्षा घेरामा यहाँ यो मतगणना भइरहेको छ। यहाँ अहिले नेपाली कांग्रेसका महाधिवेशन प्रतिनिधिहरू बाहेक महाधिवेशन प्रतिनिधिहरूले जुन मतदान गरेका छन् त्यो सभापतिको छिनोफानो त्यसबाटै हुनेछ र सभापतिका उम्मेदवारहरूका प्रतिनिधिहरू मात्रै अहिले यहाँभित्र छन्। उनीहरू बाहेक सुरक्षाकर्मी छन् र सुरक्षाकर्मी र उम्मेदवारका प्रतिनिधिहरू बाहेक अरूलाई त्यहाँभित्र प्रवेश दिइएको छैन। यहाँ यसरी यो मतगणनाको तयारी भइरहेको छ, यहाँहरूले स्क्रिनमा देख्न सक्नुहुन्छ। तीन ठाउँमा राखेर यो मतगणना गरिँदैछ। 3वटा मतपेटिका, जसमध्ये एउटा मतपेटिका यहाँ राष्ट्रिय सभागृहमा थियो भने 2वटा मतपेटिका मतदान केन्द्र भ्रेकुटी मण्डपमा थिए र भ्रेकुटी मण्डपका 2वटा मतपेटिका र राष्ट्रिय सभागृहको एउटा मतपेटिका यो हलमा भित्र जुन देखिँदैछ यो हलमा व्यवस्थित गरिएको छ। त्यहाँ सिलबन्दी गरिएको थियो र सभापतिका उम्मेदवारहरूका प्रतिनिधिहरूलाई साक्षी राखेर त्यो सिलबन्दी तोडिएको छ। अहिले यो मतगणनाको तयारी भइरहेको छ। नेपाली कांग्रेसको 14औं महाधिवेशनमा अहिले 5 जना सभापतिका उम्मेदवारहरू प्रतिस्पर्धामा हुनुहुन्छ र विशेष गरेर सभापतिको मतगणना यहाँ हुनेछ। सभापतिको नतिजा आइसकेपछि, मतगणनाको अन्तिम मत परिणाम आइसकेपछि देशभरिबाट र विदेशबाट पनि यहाँ आएका महाधिवेशन प्रतिनिधिहरू आफ्नो गन्तव्यतर्फ लाग्न सहज हुनेछ। किनभने सभापति बन्नका लागि पहिलो चरणमा
यदि एकजना विजयी हुनका निमित्त 51% पुग्नुपर्ने हुन्छ, 50% कटाउनु पर्ने हुन्छ र यदि पहिलो चरणमै सभापति निर्वाचित भयो भने महाधिवेशन प्रतिनिधिहरू आफ्नो गन्तव्यतर्फ जान पाउनेछन् र यदि पहिलो चरणमा छिनोफानो हुन सकेन भने दोस्रो चरणको मतदान प्रक्रिया प्रारम्भ हुनेछ। यो लगत्तै र अहिले राष्ट्रिय सभागृहमा सभापतिको मात्रै मतगणना भइरहेको छ। बाँकी मतगणनाका लागि मतपेटिकाहरू स्कटिङ गरेर नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपा लगिएको छ र बाँकी पदाधिकारी तथा केन्द्रीय सदस्यहरूको मतगणना नेपाली काङ्ग्रेसको केन्द्रीय कार्यालय सानेपामा हुनेछ। यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँ मतपेटिकाहरूलाई व्यवस्थित गर्ने कार्य भइरहेको छ। एक ठाउँमा व्यवस्थित गरिँदैछ र यो व्यवस्थित गर्ने कार्य समाप्त भएपछि मतगणना प्रारम्भ हुनेछ। नेपाली काङ्ग्रेस जुन नेपालको सबैभन्दा अहिले अस्तित्वमा रहेका पार्टीहरूमा सबैभन्दा पुरानो लोकतान्त्रिक पार्टी हो। यतिखेर नेपाली काङ्ग्रेस 14औं महाधिवेशनमा होमिएको छ र सभापतिमा शेरबहादुर देउवालाई बलियो उम्मेदवारका रूपमा हेरिएको थियो अहिलेका सभापतिलाई, तर सभापति शेरबहादुर देउवा आज बिहान मतदान हुने ठाउँमा 2 पटक आएर महाधिवेशन प्रतिनिधिहरू जहाँ छन् त्यहाँ हात जोड्दै मत मागिरहेका थिए। यसबाट प्रष्ट हुन्छ कि उनी पनि ढुक्क छैनन् अथवा उनी पहिलो चरणमै विजयका लागि कसरत गरिरहेका थिए। राति 1 बजेबाट मतगणना गर्ने भनेर जानकारी गराइएको थियो, तर सभापतिका प्रतिनिधिहरू, सभापति उम्मेदवारका प्रतिनिधिहरू केही ढिलो गरेर आए, केही अलमल पनि भयो, केही अव्यवस्था। यो महाधिवेशनमा अव्यवस्था प्रारम्भदेखि नै भयो। जुन समय तालिका निर्धारण गरिएको थियो, निर्धारित समय तालिकामा कुनै पनि कार्य हुन सकेन। न मतदान प्रक्रिया प्रारम्भ भयो, न त अन्य कार्यहरू नै। कहाँसम्म भने मतपत्रहरू अभाव भएर पटक पटक मतदान प्रक्रिया स्थगित गर्नुपर्ने स्थिति सृजना भयो र अन्ततः मतदान प्रक्रिया समाप्त भएको छ। अब मतगणना प्रारम्भ भएको छ। अब छरिएर रहेका जुन मतपेटिकाहरू थिए तिनीहरूलाई व्यवस्थित गरिएको छ। यसका लागि जुन आचार संहिता हो, जुन विधि हो, जुन प्रक्रिया हो, त्यो सम्पूर्ण प्रक्रियाहरू समाप्त भइसकेको छ र अब मतगणना प्रारम्भ हुँदैछ। सम्पूर्ण रूपमा मतपेटिकाहरू व्यवस्थित गर्ने कार्य पनि सम्पन्न भइसकेको हामी यहाँ स्क्रिनमा देख्न सक्छौं। दर्शकले हामीले यो दृश्य देख्न सक्छौँ, राष्ट्रिय सभा गृहको दृश्य हो र अहिले
खास गरी यो मतगणनाको लागि जुन पूर्व तयारी गर्नुपर्ने हुन्छ त्यसको लागि सम्पूर्ण तयारीहरू भइरहेको छ। सटिङ गर्ने काम भइरहेको छ। जति पनि मतपत्र त्यहाँ मतदाताहरूले दिएका थिए, खसालेका थिए, तिनीहरूलाई सटिङ गर्ने काम चलिरहेको छ र केही समय पछाडि यो सकिए लगत्तै नै मतगणना सुरु हुनेछ र 3 ठाउँबाट यसरी यो हामीले दृश्य मार्फत तपाईँहरूलाई देखाइरहेका छौँ। 3 ठाउँ मार्फत अहिले सटिङको काम चलिरहेको छ र केही मिनटमा नै अब मतगणना सुरु हुनेछ। अत्यन्तै ठुलो सङ्ख्यामा खटिएका नेपाल प्रहरीहरूले त्यहाँ सुरक्षा दिइरहेका छन् भने अन्य प्रतिनिधिहरू, त्यस्तै गरेर अधिवक्ताहरू, निर्वाचन समितिका पदाधिकारीहरू, अन्य सदस्यहरू त्यहाँ रहेर अहिले मतगणनाका अन्य कार्यहरू चलिरहेको हामीले यो दृश्य मार्फत तपाईँलाई देखाइरहेका छौँ। खास गरी अहिले यो सभापतिको लागि नेपाली काङ्ग्रेसको विधानअनुसार 50% भन्दा बढी मत लिएर आउनुपर्ने प्रावधान भएको कारणले गर्दाखेरि पनि सुरुमा सभापतिको लागि मात्र मतगणना हुनेछ र सभापतिले यदि 5 जना उम्मेदवारमध्ये कुनै पनि उम्मेदवारले 50% नकटाएको खण्डमा दोस्रो चरणमा निर्वाचन प्रक्रिया प्रवेश गर्नेछ। खास गरी यदि दोस्रो चरणमा प्रवेश गरेको खण्डमा यो मतगणना सकिने बित्तिकै, मत परिणाम आउने बित्तिकै नै दोस्रो चरणको निर्वाचन प्रक्रिया अगाडि बढ्नेछ भने त्यस पछाडि जुन सबैभन्दा धेरै मत ल्याएका 2 जना उम्मेदवारहरू बीच प्रतिस्पर्धा हुनेछ र त्यसबाट नै नेपाली काङ्ग्रेसले एउटा नयाँ नेतृत्व, नयाँ सभापति प्राप्त गर्नेछ र सोही अनुसार नेपाली काङ्ग्रेसको आगामी यात्रा तय हुनेछ। सभापतिको लागि मतदान गर्ने लगभग करिब 11 बजेको हाराहारीमा मतदान प्रक्रिया सकिए पनि अन्य पदाधिकारी, खास गरी सहमहामन्त्रीको लागि जरुरत रहेको मतपत्रको अभावको कारणले गर्दाखेरि केही समय त्यसमा पनि ढिलाइ भएको थियो। त्यस पछाडि भने फेरि भिरकुटी मण्डपमा रहेका 2टा मतपेटिका र राष्ट्रिय सभागृहमा भएको एउटा मतपेटिका, जसलाई राखेर सुरक्षित साथ सिल गरेर फेरि सबै प्रतिनिधिहरू माझ खोल्नको लागि केही समय लागेको थियो, जसको कारणले गर्दाखेरि 2 बजेदेखि मतगणना गर्ने भनिए पनि अहिलेसम्म मतगणनाको प्रक्रिया त केही मिनट मात्र अगाडि सुरु भएको थियो भने मतगणना अझै पनि सुरु भइसकेको अवस्था छैन। हामीले यो दृश्य देखिरहेका छौँ। राष्ट्रिय सभागृहबाट 3 ठाउँ, राष्ट्रिय सभागृहमा 3 ठाउँबाट यसरी अब सभापति नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व चयन गर्नको लागि मतगणनाको तयारी भइरहेको छ। दर्शकले हामीले यो दृश्य देख्न सक्छौँ। अहिले मतगणनाको तयारी भइरहेको छ र लगभग यो सटिङ गर्ने कार्यहरू लगभग सम्पन्न भएको छ र केही मिनटमा नै अब यो मतगणना सुरु हुनेछ। नेपाली काङ्ग्रेसको 14औं राष्ट्रिय महाधिवेशनमा सभापतिका उम्मेदवारहरूको मतगणना अब प्रारम्भ हुँदैछ। विशेष गरेर अहिलेका सभापति शेरबहादुर देउबा समूहको रणनीति पहिलो चरणमा नतिजा निस्कियोस् भन्ने थियो भने अन्यहरूको चाहना सकेसम्म यो दोस्रो चरणमा प्रवेश गरोस् भन्ने थियो। यो किनभने भने अरू जसरी छिन्न भिन्न भएर अलग अलग किसिमले उठेका थिए निर्वाचनमा, फरक ढङ्गले उम्मेदवारी दिएका उम्मेदवारहरू जो दोस्रो नम्बरमा आउँछ
त्यसको नाममा एक किसिमको गठबन्धन बन्नेछ र तत्पश्चात शेरबहादुर देउवालाई दोस्रो चरणमा पराजित गर्न सकिन्छ भन्ने उनीहरूको आकलन छ भने सभापति शेरबहादुर देउवा यसलाई पहिलो चरणमै टुङ्गियोस् भन्ने चाहन्छन् अथवा देउवा समूहका नेताहरू पहिलो चरणमै टुङ्गियोस् भन्ने चाहन्छन् र त्यो कसरत हामीले देउवाको देखिन्थ्यो पनि। बिहानैदेखि उनी यो मतदान स्थलमा थिए। मतदान स्थलमा महाधिवेशन प्रतिनिधिहरूसँग हात जोड्दै जहाँ जहाँ महाधिवेशन प्रतिनिधिहरू छन् त्यहाँ त्यहाँ गएर मत माग्दै थिए र यो कसरतले पनि प्रष्ट हुन्छ उनी पहिलो चरणमै विजय हासिल गर्न प्रयत्नशील थिए। तर अब नेपाली काङ्ग्रेसका महाधिवेशन प्रतिनिधिहरू जो देशका कुना कुनाबाट आएका छन् र विदेशबाट पनि आएका छन् उनीहरूले आफ्नो मत जाहेर गरिसकेका छन्। मतपेटिकामा आफ्नो मत जाहेर गरिसकेका छन् महाधिवेशन प्रतिनिधिहरूले र अबको केही समयपछि 2-3 घण्टाभित्रै यो फैसला हुनेछ कि 14औं महाधिवेशन पश्चात नेपाली काङ्ग्रेसको सभापति को हुनेछ। हामीले रिपोर्टिङ गर्दै गर्दा यहाँ ग्राउन्डमा सभापति शेरबहादुर देउवा र डाक्टर शेखर कोइरालाको पक्षमा अलि चर्को नाराबाजीहरू भइरहेको देख्दथ्यौँ। तर त्यो बाहिर जे जतिका प्रतिक्रियाहरू आए, जे जतिका समर्थनहरू देखिए, नाराबाजी प्रचार प्रसारहरू देखियो, त्यो भोटमा परिणत भयो भएन त्यो हेर्नका लागि अब हामीले यो मत परिणाम पर्खिनुपर्ने हुन्छ। र यो महाधिवेशनको एउटा रोचक पक्ष के रह्यो भने जुन समूहलाई अहिलेसम्म पौडेल समूह भनेर भन्ने गरिन्थ्यो त्यो समूह 2 समूहमा विभाजित भयो। कोइराला समूह र सिंह प्रकाशमान सिंहको समूहमा। तर जुन समूहलाई हामी पौडेल समूह भन्थ्यौँ त्यो समूहबाट रामचन्द्र पौडेल आफै बाहिर भए, अलग रहे। यो निर्वाचन प्रक्रियाबाट, यो महाधिवेशन प्रक्रियाबाट वरिष्ठ नेता रामचन्द्र पौडेल बाहिर रहे। अब यहाँहरूले दृश्यमा देख्न सक्नुहुन्छ मतगणना प्रारम्भ भएको छ। मतगणना प्रारम्भ भएको छ। मत गर्न सुरु गरिएको छ। हामीले तपाईलाई निरन्तर रूपमा यहाँको अपडेट दिनेछौँ र मतगणना अब सुरु हुने क्रममा छ। हामीले देख्न सक्छौँ जति पनि प्रतिनिधिहरू छन्, 5 जना सभापतिका उम्मेदवारहरूका प्रतिनिधिहरू छन्, उनीहरूले फाइल अगाडि लिएर मतगणनाको लागि अन्तिम तयारी अवस्थामा रहेका छन्। यता सुरक्षा व्यवस्था पनि कडा गरिएको छ। त्यस्तै निर्वाचन समितिका पदाधिकारीहरू, सदस्यहरू त्यहाँ खटिएको अवस्था छ र यो सँगै अब केही समयमा नै अब मतगणना सुरु हुनेछ। हामीले यो दृश्य देखाइरहेका छौँ तपाईँलाई राष्ट्रिय सभागृहबाट नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व चयनको लागि, खास गरी सभापति चयनको लागि यसरी आज हिजो जुन मतदान भएको थियो त्यसलाई अब अन्तिम प्रारूप दिनको लागि यसरी प्रतिनिधिहरू, निर्वाचन समितिका अधिकृतहरू, पदाधिकारीहरू, सदस्यहरू खटिरहेको अवस्था हामीले तपाईलाई देखाइरहेका छौँ। अबको केही समयमा नै अब
मतदान सुरु हुनेछ। मतगणना राष्ट्रिय सभागृहबाट अहिले मतगणनाको दृश्य देखाइरहेका छौँ। भर्खरै मात्र मतगणना सुरु भएको छ। हामीले यो दृश्य देखाएका छौँ। दुईवटा भोट मात्र काउन्ट भएको अवस्था छ। राष्ट्रिय सभागृहबाट अन्ततः अब सभापतिको लागि नेपाली काङ्ग्रेसको नयाँ नेतृत्व चयनको लागि जुन सभापतिको लागि हिजो मतदान भएको थियो त्यसको परिणामको लागि र नेपाली काङ्ग्रेसका जति पनि महाधिवेशन प्रतिनिधिहरूले छन्, त्यस्तै गरी नेता तथा कार्यकर्ताहरू छन्, उनीहरूले कस्तो नेतृत्व चाहेका छन् अब आउने मत परिणामबाट नै थाहा हुनेछ। हामीले यो दृश्य देखाइरहेका छौँ राष्ट्रिय सभागृहबाट र भर्खरै मात्र अब मतगणना सुरु भएको छ। करिब 4:45 बजे बिहानबाट मतगणना सुरु भएको छ र केही घन्टाभित्र नै करिब 3 घन्टा लाग्ने भनेर प्रारम्भिक अनुमान गरिएको छ। यद्यपि 3 ठाउँबाट गर्दा केही छिटो हुन पनि सक्ने भन्ने आकलन निर्वाचन समितिले गरेको छ र त्यसबाहेक यदि दोस्रो चरणमा यदि निर्वाचन प्रवेश गरे सभापति चयनको लागि दोस्रो चरणमा जानुपर्ने भयो भने त्यस्तो अवस्थामा पनि निर्वाचन समितिले अन्य तयारीहरू पनि अगाडि बढाएको छ। हामीले यो दृश्य देख्न सक्छौँ। मतगणना सुरु भएको छ। 5 जना उम्मेदवारहरूका 5 जना प्रतिनिधि, निर्वाचन समितिका सदस्य, अधिकृतहरू, त्यस्तै गरेर अन्य सुरक्षाकर्मीहरूको रोहबरमा अहिले मतगणना जारी छ र यो सँगै अब नेपाली काङ्ग्रेसले एउटा सभापतिको अथवा एउटा नेतृत्व पाउनेछ यो मतगणना पश्चात। यदि पहिलो चरणमा नै सम्पन्न भयो भने, यदि दोस्रो चरणमा गयो भने शीर्ष 2 अथवा सबैभन्दा धेरै मत लिएर आउने 2 जना नेतृत्वबीच फेरि मतदान हुनेछ र यो मत परिणाम सार्वजनिक गरे लगत्तै नै फेरि यो दोस्रो चरणको चुनावमा सभापतिको चुनावको लागि नेपाली काङ्ग्रेस प्रवेश गर्नेछ। हामीले यो दृश्य देखाइरहेका छौँ। 3 स्थानबाट राष्ट्रिय सभागृहको 3 स्थानबाट 3वटा मतपेटिकामा रहेका मतपत्रहरू अहिले गन्ने काम भइरहेको छ र बाहिर राखिएको डिजिटल स्क्रिनमा, डिजिटल डिस्प्लेमा यसरी भित्र भएको मत काउन्टिङलाई बाहिर देखाइएको छ र सुरक्षाकर्मीहरू, अन्य महाधिवेशन यो उम्मेदवारका प्रतिनिधिहरू लगायतको रोहबरमा अहिले मतगणना भइरहेको छ र भर्खरै मात्र मतगणना सुरु भएको हो र केही सङ्ख्यामा मात्र मतगणना भएको छ। अहिलेसम्मको ताजा अवस्थाको कुरा गर्ने हो भने र करिब 2-3 घन्टा लाग्ने भनेर आकलन गरिएको छ। हामीले तपाईँहरूलाई छिनछिनमै अब यहाँ कति मतगणना कसको पक्षमा कति मत आयो भन्ने कुरा निरन्तर रूपमा तपाईँलाई अपडेट दिइरहनेछौँ र यहाँ अन्य के गतिविधि हुन्छन्, पहिलो चरणमा सकिन्छ अथवा दोस्रो चरणमा सकिन्छ लगायतका विषयमा विभिन्न निरन्तर रूपमा तपाईँलाई अपडेट दिइरहनेछौँ। हामीलाई हेर्दै गर्नुहोला। अब भने तपाईँको ध्यान केन्द्रीय स्टुडियोतिर केन्द्रित गर्न चाहन्छौँ।